हामीले भेटनरी विषयसँग सम्बन्धित यी नीति नियमावली निर्देशहरू लिएर आएका छौँ। नीतिहरू: राष्ट्रिय कृषि नीति 2061, कृषि व्यवसाय प्रबन्धन नीति 2063, दुग्ध विकास नीति 2064, कृषि जैविक विविधता नीति 2063, राष्ट्रिय चिया नीति 2056, राष्ट्रिय कॉफी नीति 2060, राष्ट्रिय बिउ नीति 2056, राष्ट्रिय मल नीति 2058, सिंचाई नीति 2060, पंछी पालन नीति 2068, पुष्प प्रवर्धन नीति 2069, 8-29, राष्ट्रिय भू उपयोग नीति 2069, राष्ट्रिय सहकारी नीति 2069, कृषि यन्त्रीकरण नीति 2071, पशु प्रजनन नीति 2067-68, मौरी प्रवर्धन नीति 2073। अब हामी नियमावली खाद्य नियमावली 2027, दाना पदार्थ नियमावली 2041, बिउ बिजन नियमावली 2054, सिंचाई नीति 2056, पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056, पशु वधशाला र मासु जाँच नियमावली 2056, सहकारी नियमावली 2049, पशु चिकित्सा परिषद नियमावली 2057, ऐनहरू: खाद्य ऐन 2023, दाना पदार्थ ऐन 2033, जलचर संरक्षण ऐन 2017, बिउ बिजन ऐन 2045, जाति नायक विषादी ऐन 2048, पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055, पशु वधशाला तथा पशु सेवा ऐन 2055, नेपाल पशु चिकित्सालय परिषद ऐन 2055, राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049, नार्का ऐन 2048, सहकारी ऐन 2048, कंपनी ऐन 2053, बिरुवा संरक्षण ऐन 2064, वातावरण संरक्षण ऐन 2053, स्थानीय स्वयं सत्ता ऐन 2055, चरण खर्च राष्ट्रियकरण ऐन 2060। आदेशहरू: चन्द्रडाँगी बिउ बिजन तथा दुबी समिति गठन आदेश 2052, पशु आहार उत्पादन विकास समिति गठन ऐन 2041, बर्ड फ्लू रोग नियन्त्रण बीमा निर्देशिका आदेश 2069, राष्ट्रिय किसान आयोग गठन सहकारी आदेश 2073। अब कार्यविधिहरू: खर्च सुधार कार्यान्वयन ऐन खर्च सुधार कार्यान्वयन कार्यविधि
2073 घाँसेपाली व्यवसाय बिउ उत्पादन तथा बजारीकरण कार्यक्रम सञ्चालन कार्यविधि 2077 पशु क्वारेन्टाइन कार्यविधि 2064 पोल्ट्री ब्रिडिङ फार्मको मापदण्ड 2062 ह्याचरी मापदण्ड 2092 ब्रोइलर कुखुरा व्यवस्थापन मापदण्ड 2064 और निर्देशिकाहरू बाली तथा पशुधनी बिमाको प्रिमियमका अनुदान उपलब्ध गराउने निर्देशिका 2077 कृषि क्षेत्रको प्रारम्भिक वातावरणीय संरक्षण निर्देशन 2062 पहिलो संशोधन 2072 मा किसान परिचय पत्र विवरण तथा प्रयोग निर्देशिका 2071 एक गाउँ एक उत्पादन कार्यक्रम कार्यान्वयन निर्देशिका 2068 एक जिल्ला एक उत्पादन कार्यक्रम कार्यान्वयन निर्देशिका 2077 प्रयोगशालाको सशुल्क सेवा सम्बन्धी कार्यान्वयन निर्देशिका 2059-60 कृषि क्षेत्रको प्रारम्भिक वातावरणीय संरक्षण निर्देशिका 2065 र 2072 संशोधन कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत कराकर तथा साझेदारी कार्यक्रम सञ्चालन निर्देशिका 2061 सहकारी खेतीमा आधारित साना स्वीकृत कार्यक्रम 2065 अब कार्यविधि मार्गदर्शक बिमा एकीकृत शत्रु जीव व्यवस्थापन आईपीएम अनुसार कार्यक्रम सञ्चालन कार्यविधि 2071 राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम कार्यान्वयन कार्य सम्बन्धी कार्यविधि 2071 कृषि सहकारी सङ्घ संस्थालाई उपलब्ध गराइने अनुदान सम्बन्धी कार्यविधि 2072 भूकम्प प्रभावित जिल्लामा सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना राहत कार्यक्रम अन्तर्गत गोठ नियन्त्रण सहयोग कार्यविधि पुनः 2072 खेतीयोग्य बाँझो जग्गालाई उपयोग गर्ने सम्बन्धी कार्यविधि 2072 सीमान्तकृत समुदाय लक्षित कार्यक्रम कार्यविधि 2072 अभियानमूलक भागको सुधार कार्यक्रम सञ्चालन कार्यविधि 2077 सर्वे सर्भिलेन्स कार्यक्रम सञ्चालन कार्यविधि 2077 कृषि यन्त्रीकरण अनुदान परिचालन कार्यविधि 2077 पहिलो संशोधन 71 कृषि सहकारी संस्थालाई कृषि उपज खरिद बिक्रीका लागि अनुदान वितरण कार्यविधि 2077 अभियानमूलक समस्या निदान कार्यक्रम सञ्चालन कार्यविधि 2077 नमुना आईपीएम गाउँ स्थान तथा सञ्चालन कार्यविधि 2077 युवा रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन कार्यविधि 2077 मत्स्य विकास कार्यक्रम कार्यान्वयन कार्यविधि 2077 बाली उत्पादन क्षति न्यूनीकरण तथा गुणस्तरीय कृषि वस्तु उत्पादनको लागि कृषक
कृषक समूह, कृषि सहकारी तथा कृषि उद्यमीहरूलाई अनुदान उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2077। युवा लक्षित कार्यक्रम कार्यान्वयन कार्यविधि 2077। महिलाद्वारा सञ्चालन व्यवस्थित एकीकृत कृषि फार्म सञ्चालन कार्यविधि 2072। व्यावसायिक कृषि पशु विकास फार्मकै पूर्वाधार विकास तथा प्राविधिक क्षमता अभिवृद्धि गरी उत्कृष्ट फार्म विकास गर्ने कार्यक्रम कार्यान्वयन कार्यविधि 2072। कृषि क्षेत्रको निरीक्षण सम्बन्धी कार्य सञ्चालन कार्यविधि 2059। कृषि फार्म केन्द्रहरूको दोस्रो मार्ग व्यवस्थापन प्रणाली तथा अतिरिक्त कार्यक्रम सञ्चालनको सम्बन्धी कार्यविधि 2060। सामुदायिक बिउ बैंक स्थापना सम्बन्धी कार्यविधि 2066। सहकारी सङ्घ संस्थालाई उपलब्ध गराउने अनुदान एवं भन्सार महसुलमा छुट सुविधा सिफारिस सम्बन्धी कार्यविधि 2068। कृषि यन्त्रीकरण तथा पशुधन उद्योग व्यवस्थापनमा पुँजीगत अनुदान र भन्सार मिनाहा र मूल्य अभिवृद्धि कर छुट सुविधा सिफारिस सम्बन्धी कार्यविधि 2069। बाली तथा पशुपक्षी बिउ निर्देशन 2069। लघु वित्त सहकारी संस्थाको साझेदारीमा कृषि औजार उपकरण खरिद तथा सञ्चालन गर्न ब्याज अनुदान परिचालन कार्यविधि 2077। सामुदायिक कृषि यन्त्रीकरण सेवा केन्द्र सम्बन्धी कार्यविधि 2077। सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयन र अनुगमन सम्बन्धी कार्यविधि 2071। कृषि मेला सञ्चालन कार्यविधि 2071। विदेशमा कृषि सम्बन्धी तालिम तथा उच्च शिक्षा हासिल गरी स्वदेशमा व्यवसाय सञ्चालन गर्ने युवालाई प्रोत्साहन तथा अनुदान कार्यक्रम कार्यान्वयन तथा कार्यविधि 2071। साथै खुद्रा विक्रेता इच्छापत्र सुरक्षित भण्डारण एवं प्रयोग सञ्चालन कार्यविधि 2071। जग्गा भाडामा लिई व्यावसायिक खेती गर्ने लक्षित समुदायका कृषिलाई अनुदान उपलब्ध गराउन सम्बन्धी कार्यविधि 2071। हवस् त, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कुनै बोल्दा या भन्दा केही कुरा त्रुटि हुनसक्छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। सल्लाह सुझाव दिने राख्नुहुनेछ भन्ने आशा गर्दै आजको यो विषयवस्तुबाट छुट्टिन्छु। नमस्ते।